नमस्कार, आज हामी एकदमै मिठो र चाँडै बन्ने अचारी चिकन बनाउँदै छौं। अचारी चिकन बनाउन चाहिने सामग्रीहरू यस प्रकार छन्। 2 पाउन्ड चिकन, यहाँ मैले चिकन थाई लिएकी छु। 2वटा मिडियम साइजको प्याज क्युब साइजमा काटेको, आधा कप टमाटर सस, यदि यो फ्रेश लिने हो भने 2वटा टमाटर, 1 टेबल चम्चा लसुन जुलियन गरी काटेको, 1 टेबल चम्चा अदुवा पनि जुलियन गरी काटेको, 2 चिया चम्चा जिरा धनियाको धुलो, 1 टेबल चम्चा सौंफ, 3 टेबल चम्चा तेल, 2वटा तेजपात, नुन स्वाद अनुसार, मैले यहाँ 2 चिया चम्चा लिएकी छु, 1 चिया चम्चा गरम मसला, 1 चिया चम्चा मुङ्ग्रेलो, यसलाई कलौची पनि भनिन्छ, 1 चिया चम्चा बेसार, 2 र आधा टेबल चम्चा मसलाको अचार, 2 टेबल चम्चा हरियो धनिया, 2 टेबल चम्चा दही, यो अप्सनल हो। यो बोनलेस स्किनलेस चिकन थाईलाई मैले क्युब साइजमा काटेर तयार गरेको छु। अब यसमा 1 चिया चम्चा नुन, आधा चम्चा बेसार र 1 टेबल चम्चा तेल राखेर राम्ररी मल्ने। पकाउनु भन्दा अगाडि यसरी साँधेर मलेर राखेको चिकनको स्वाद अझ स्वादिष्ट हुन्छ। त्यतिन्जेल अरू पकाउने सामग्रीहरू तयार गर्ने। पकाउनको लागि मिडियम हाई हिटमा प्यान तताउने। तातेको प्यानमा तेल, सौंफ, मुङ्ग्रेलो, तेजपात, लसुन, अदुवा सबै पालै पालो राख्ने र चलाउने। लसुन अदुवाको रङ हल्का चेन्ज भएपछि प्याज राखेर चलाउने र चारैतिर फैलाइदिने। यसरी प्याजलाई फैलाएर भुटेमा चाँडै र राम्ररी भुटिन्छ। प्याजलाई बीचबीचमा पनि चलाउँदै भुट्ने। प्याजको रङ यस्तो गोल्डन ब्राउन भएपछि अघि मेरिनेट गरेको चिकनलाई राखेर राम्ररी चलाउने। यसरी राम्ररी चलाइसकेपछि बेसार, नुन राखेर चिकनलाई एकछिन भुट्ने। अब 5 मिनट जति छोपेर पकाउने। अब बिर्को खोलेर राम्ररी चलाउने। चिकनमा भएको पानी सुकेपछि जिरा धनियाको धुलो, मसलाको अचार राख्ने र चलाउने। मसलाको अचारमा प्रशस्त हरियो र रातो खुर्सानीको धुलो भएको हुनाले मैले छुट्टै खुर्सानी राखेको छैन। यदि हजुरलाई अझ धेरै मनपर्छ भने राख्दा हुन्छ। अब यो तयारी टमाटर सस पनि राख्ने र चलाउने। यदि फ्रेस टमाटर वा टमाटर सस राख्ने हो भने मसला अचारभन्दा पहिले नै राख्ने। टमाटर राखेर राम्ररी चलाइसकेपछि 5 मिनट जति फेरि छोपेर पकाउने। 5 मिनटपछि बिर्को खोलेर हेर्ने र चलाउने। चिकनबाट तेल छोडेको छ भने पाक्यो भन्ने हुन्छ। यदि पाकेको छैन भने फेरि 2-3 मिनट जति छोपेर पकाउने। स्टोभलाई मिडियम लो हिट गर्ने। यो हेर्दै खाउँ खाउँको भएको छ। चिकनलाई अझ स्वादिष्ट बनाउन गरम मसला, फेटेको दही र हरियो धनिया राखेर चलाउने। हेर्नुहोस्, यहाँ चिकन, मसला, प्याज सबै पाकेर लपक्क भएर छेउछेउमा तेल छोडेको छ। हाम्रो यो अचारी चिकन पाकेर तयार भयो। अब मैले यहाँ सर्भिङ बलमा राख्दैछु। सर्भ गर्नु अगाडि मैले यसरी हरियो धनिया र दहीले सजाएकी छु। मैले यहाँ तातो अचारी चिकन, पुलाउ र पालपाली चुकौनीले आफ्नो डिनर तयार गरेकी छु। हजुर पनि यसरी नै अचारी चिकन बनाएर खानुहोस्। आफ्नो अनुभव अरियाल्स किचनमा सेयर गर्नुहोस्। जाँदा जाँदै लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को हप्ता फेरि म यस्तै मिठो मिठो परिकार लिएर उपस्थित हुनेछु। धन्यवाद। नमस्कार।